चिन्ता गर्नु पर्दैन ज्ञानो काजुरी ज्ञानो सुन्दै हुनुहुन्छ हेर्दै हुनुहुन्छ ज्ञानो फोन गरेर ज्ञानो अन्त सुरु चाहिँ के भएको रुदा रुदा कराउँदा कराउँदा स्वर सुकेको नि ज्ञानो हेर्दै हुनुहुन्छ है उहाँलाई थाहा छ हो स्वर सुकेर नरु नरु आउँछ ज्ञानो ज्ञानो हेर्दै हुनुहुन्छ अहिले पर्दैन भोलि पछि परेको बेला काट्नु होला ज्ञानो ज्ञानो हेर्दै हुनुहुन्छ है छिटै सम्पर्कमा आइदिनु होला बिनाले यसो अलिकति विवाहलाई अलिकति यसो अडा विवास अलिक भिनातिर आएर लास्ट गरिछु है रुँदा रुँदै यसो ढल्के जस्तो गरिछु क्या मसकेर पुरै तागत नभएको जस्तो गर्नुपर्छ कि है विवास रोइसकेपछि अनि स्वर सुकेछ स्वर सुकेर भनेर भने यस्तो गर्ने यस्तो होइन कि स्वर सुकेर स्वर सुकेर आमेश्वरमा के स्वर सुकेर स्वर सुकेर टाइपको बताइदिनु पर्यो कि हजुरले क्यामेरालाई होइन क्यामेरामा हेरेर भन्ने फेरि स्वर सुकेर अनि युवाले चाहिँ मेरो रुदा रुदा घाँटी बसेको छ उहाँलाई पनि थाहा छ भने भिनातिर आउँला बताइसक्छ होइन अलिक अलि नजिक है फ्रेमभित्र बस्यौँ है सबजना ल एक्सन गर के भन्ने एउटा यो बनाऊ र बनाऊ अनि फेरि अर्को गरौँ है त 1 2 3 गो तपाईँको श्रीमती ज्ञानु जसरी पनि सम्पर्कमा आउनु पर्यो अनि क्या रुँदा अलिकति बेलामा क्यामेरा पनि हेर्नु पऱ्यो किन क्यामेरा सुन्नु है सुन्नु ज्ञानु सानो सुन्नु है सुन्नु भन्नु पऱ्यो नि विवास रुँदा रुँदा क्यामेरा पनि फोन खोजेको क्यामेरामा हेरेर आँखा टाटो परेर ज्ञानु गर्ने बक्छ है ल अलि नजिक है अलि नजिक अलि अलि नजिक अलि नजिक ल 1 2 3 एक्सन कट तपाईँको श्रीमती ज्ञानो जसरी पनि सम्पर्कमा आउँछिन् के भयो नि म चाहिँ रुँदै हुनु पर्यो नि त्यसले तपाईँको श्रीमती ज्ञानो जसरी पनि सम्पर्कमा आउनुभयो ज्ञानो ज्ञानो सुन्नु है ज्ञानो सुन्नु है किन बोलेन यो भाइले के सम्झ्यो भने उल्टो भन्छ नि त कस्तो मिलिरहेको थियो रविन ल त्यो साबिन ल नजिक हो केही छैन स्वर सुकेर रुँदा रुँदा कराउँदा कराउँदा भन्ने तपाईँको श्रीमती ज्ञानो जसरी पनि सम्पर्कमा आउँछ ज्ञान आउनु है उहाँलाई निकै गाह्रो भइसकेको छ घाँटी सुकेर रुँदा रुँदा कराउँदा कराउँदा स्वर चाहिँ ठुलो है
सन्द पिज दादा नै परे जस्तो हजुर यसको लाइक किन मिलेन हेर्छु एकचोटी 100 यहाँ वर्षम यसरी मिल्छ 100 के गएको वर्षम गएको छ अनि बीचमा राखेर माथि जाने तल छ सबैले बेला बेला क्यामेरामा हेर्न नबिर्सिने विवश क्यामेरामा हेर्नु भने रविनी क्यामेरामा हेर सबैजना क्यामेरामा हेर हल्ले चाहिँ बेला बेला व्यवस्थित हेरी बेला बेला क्यामेरामा है ल कसरी बाँच्छु कसरी बुझ्नु सक्यो फोन गर नि ज्ञानो हेर्दै हुनुहुन्छ सुन्दै हुनुहुन्छ ज्ञानो आफ्नो फ्रेम नहटौँ न सोर सुकेर रुँदा रुँदा कराउँदा गराउँ त्यति हो केही छैन कि लामो गर्नु पर्यो 30 सेकेन्ड मात्र भएको छ अनि स्वर चाहिँ के भएको नि भनेर हल्ले सोद्धा रविनले बोल्दैछ नि त नभए रविनलाई कसरी बोल्ने थाहा भएन के इन्टरभ्यू दिने मान्छे सोध्दैछ नि त हुँदैन मोबाइल तान्नु पर्छ है ल उयस रुन थाल्छ त 1 2 3 बल्ल बल्ल बिहाइन्ड द सिन पछि बल्ल बल्ल रेडी भएको छ होइन यो धेरै लामो प्रयास पछि यो लगभग 15-20 मिनट पछि भएको हो एउटा भिडियो रेडी यहाँ एकजना एक्टर चाहिँ पुरै भइन सुनिरहेका छन् मम्मी पनि भान्जा बोकेर भान्जा मामाहरूको सुटिङ हेऱ्यौ मामाको सुटिङ हेऱ्यो भान्जाले ज्ञानको पिरमा हेर भन्दै न मामालाई ज्ञानले छोडेर गइन् रे भन्जु